राजा आउँदैनन् नि, राजा त प्रचण्डको पनि राजा हुन्। तपाईँले त योभन्दा पहिला त राजा आउँछन् भनेर भन्नुभएको थियो, आफैले तपाईँकै मुखले। राजालाई त राजगद्दीमा बसाउँछु नि, शिरफेस लाउँछु भनेको हो त, बसाउँछु। 72 घन्टाको समय दिएको छौँ, हुनसक्छ जनताको आज मानव उभारहरूले भने हामी आजै बसाउन सक्छौँ। राजाको देशको जनतालाई अर्को राजाको देशमा बेलचाप हान्न पठाए, बेचे श्रम शक्तिहरू, यहाँको उद्योग कारखाना सबै बन्द गराए, उनीहरूलाई त्यही राजा भएको देशहरूमा बेचेका छन्। तपाईँ कतिवटा देश नाम भन्नु, बहराइनहरू, कतार, साउदी, दुबई, जापान, यी दर्जनौ मुलुकहरू राजा भएकै देशमा नेपाली जनतालाई आखिर काम गर्न पठाए नि त। मैले राति केपी ओलीको सपना देखाएको थिएँ मलाई उनले, तैँले गर्दा मेरो पार्टी सक्यो, म सकेँ भनेर सपनामा भगवान्को सब गाली गर्दै थिएँ कि। आज पनि मोदी आयो भने राजा राजगद्दीमा छैन नि, राजाको शिर खो पाउँ ढोक्ने, उसले शिर हेर्न सक्ने यसरी राख्दैन। विष्णुको अवतार हो, हिन्दू अधिराज्यका तपाईँको सम्राट, हिन्दू सम्राट हुन्। भारतका 90 करोड जनताले आज पनि नेपालका राजालाई हिन्दू सम्राट मान्छ। राजाले मात्रै चाह्यो भने भारतमा कसको सरकार बनाउने ढाल्ने गरिदिन सक्छन्। अनि पछाडि मोदीले आएर राजगद्दी राजदरबारमा आएर ढोक्छन् भन्नुको मतलब दुर्गा प्रसादले मोदीले समर्थन गरिरहेका छन् अथवा इन्डियाको समर्थन छ भन्ने खालको कुरा गर्न खोज्नु भएको तपाईँ? तपाईँलाई थाहा छ जनआन्दोलन 2046 साल र 62-63 भन्दा बढी अन्तर्राष्ट्रिय मिडियाहरू अहिले उपत्यकामा आएका छन् है। म तपाईँलाई सबै कुरो प्रमाण सहित दिन सक्छु, भारतको त कुरै छोरो सबै खर्लकै आएका छन्। किन आयो त यो अन्तर्राष्ट्रिय न्युज किन भन्यो त? हो, यो आन्दोलनले अब व्यवस्था परिवर्तन हुँदैछ त्यो गराउन र सहयोग गर्नलाई। अब नेपालकै कारणले, नेपालमा हस्तक्षेपको कारणले भारत पनि सकिने सम्भावना छ, चाइना पनि सकिने सम्भावना छ। सुन्नुहोस् है, यहाँ तपाईँको युद्धभूमि, यहाँ युद्धभूमि एमसिसी र बिआरआईको लडाइँ के त, एसपिपीको लडाइँ के त, एमसिसी यहाँ आइसकेपछि भारत सरी अमेरिका कुनै पनि देशको भयो अहिलेसम्म शक्तिमान देश लड्दा त हामी सक्यो होला नि त। हो, यही हुन नदिनलाई अब अन्तर्राष्ट्रिय शक्तिहरू, जनताहरू, डिप्लोमेटहरू नेपालको पक्षमा उभिन सक्छन्। हिजो राति मात्र 400 गाडी भ्यालीभित्र भित्रियो भनेर यो चाहिँ के गर्न के भन्न खोज्नु भएको तपाईँ? रियालिटीमा हुनुहुन्छ कि अथवा गफ फैलाइरहनु भएको छ? दर्शकवृन्द नमस्कार, देश दुनियाँ खबरमा तपाईँलाई स्वागत छ। हामीसँग आज स्वतन्त्र युवा नेता हुनुहुन्छ मनोज सापकोटा सर, नमस्ते, स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। तपाईँले भन्नुभएको थियो मङ्सिर 7 राजा सट्ट आउनुहुन्छ, राजगद्दीमा लगेर हामीले बसाल्छौँ भनेर, खै राजा आएको? राजालाई 2 तिरबाट हेर्न सकिन्छ, एउटा शिरफेस लगाएर राजगद्दीमा बस्नुभएको राजा, अर्को राजाले पनि मान्ने जुन प्रजा हुन्छ नि जनता, जनता त आउनु भने त्यो जनता आउनु भनेकै बुझ्नुहोस् राजा आएको हो। र जनताको उभार यहाँहरूले हिजो राम्रोसँग देख्नुभएको छ, यसलाई यसरी लिउँ। ठ्याक्कै भनिदिनुहोस् उद्देश्य के हो तपाईँहरूको? गणतन्त्र फाल्ने, गणतन्त्र फाल्ने। त्यहाँका अधिकांश महिला दिदीबहिनी तथा दाजुभाइले भनिरहनु भएको छ हामी त ऋण मिना हुन्छ भनेर आएका थियौँ, भएन भनेर भनिरहनु भएको छ क्या? उल्टो 5,000 ऋण लायो अझ हामीलाई यहाँ कार्यक्रममा बस्दाखेरि भन्नुहुन्छ। छैनन् उनीहरू, अझै यो आन्दोलन गरेर गणतन्त्र नफाल्नुहुन्छ हामी घर फर्कदैनौँ, तपाईँहरू हिम्मत नहारोस् भनेर हामीलाई बल पुऱ्याएका छन्। मसँग यस्ता 100 एभिडेन्सहरू, भिडियोहरू छन्। ल तपाईँले भन्नुहोस् त ठ्याक्कै हिजो कतिजनाको उपस्थिति थियो? हिजो 3-5 लाख उपस्थिति थियो हाम्रो, 3-5 लाख नेपाल प्रहरीका साथीहरूले हिजो फोन गरेका थिए। इतिहासमै पहिलोपल्ट गुठी विधेयकमा जम्मा 17,000 3-5 लाख तपाईँ सपनामा त हुनुहुन्थेन। गुठी विधेयकमा जम्मा 17,000 प्रहरी आकलनमा आएको, प्रहरी रिपोर्टमा आएको जनमानस, हिजो प्रहरी अधिकृतले मलाई फोन गरेर हाम्रो रिपोर्टले नै हिजो 50,000 हामीले सरकारलाई बुझाएका छौँ भनेपछि बुझ्नुहोस् हिजो 3-5 लाख जनता थिए। 3-5 लाख जनता, हजुर, भने पछाडि 200 जनआन्दोलन सुरु भएको थियो राजा फाल्नको लागि, अब राजा ल्याउनको लागि तपाईँहरूले 2-3 लाख जनताहरू उतार्नुभयो। आज त्योभन्दा डबल हुन्छन्। आज आज त युवा संघको कार्यक्रम छैन, तपाईँहरू त आज खुल्ला साँडिदिने जोडिदिने होला नि त, हिजो त डर थियो युवा संघको ठोक्छन् कि कतैबाट आएर भन्ने। होइन, जनतालाई ठोक्ने हुर्मत कसैले नगरे हुन्छ त्यो महेश बस्नेतजीले हिजोबाट थाहा पाउनुभयो, सायद आजबाट उहाँ कुना पस्नुहुन्छ है। र कहिले नउठ्ने गरी, मैले राति केपी ओलीको सपना देखाएको थिएँ मलाई उनले, तैँले गर्दा मेरो पार्टी सक्यो, म सकेँ भनेर सपनामा भगवान्को सब गाली गर्दै थिएँ कि। सपना पनि त्यस्तो आउनु थाल्यो क्या, यो कुनै सोचेको कुरा होइन, सकिए बाँकी कोही छैनन्, जो भिड्न आउँछन् जनतासँग सबै सकिन्छन्, पत्ता साफ हुन्छन्, यो कसैले रोक्न सक्दैन। यो देश र जनताको लागि पहिलो
असली जनआन्दोलन हो जो जनता आफ्नो लगानीमा आन्दोलन गर्न आएका छन्। यहाँ भारतको लगानी छैन, यहाँ अमेरिकाको लगानी छैन, यहाँ चाइना वा युरोपियन युनियन वा तपाईँको टर्की एन्ड कम्पनीको लगानी छैन, यहाँ रसियाको लगानी छैन, यो नेपाल र नेपालीले गरेको लगानी हो। यो आन्दोलनमा दुर्गा प्रसाईको पनि लगानी छैन। ल, यहाँ मैले धावा गरेँ, ठोका गरेँ भने उनले पनि जनतालाई आह्वान गरेछन्, तपाईँ आफै आउनुहोस्, गुन्द्रुक बोक्नुहोस्, 10 किलो चामल बोक्नुहोस्, पोन्डे लिएर आउनुहोस्, आन्दोलन गर्नुहोस्। यो नेपाल र नेपालीको मुक्तिको आन्दोलन हो। त्यसकारण यो सबै जनताको कन्ट्रिब्युसन हो, सबैको बराबर लगानीमा भएको मुक्तिको आन्दोलन हो। हिजो तपाईँले भन्नुभयो 2-3 लाख मान्छे आउनुभयो, मान्छेहरूको आशा अपेक्षा के थियो भन्दा, अब तपाईँले त भन्नुभयो सपनामा हुनुहुन्थ्यो कि विपन्न हुनुहुन्थ्यो थाहा छैन मलाई, र यथार्थ मान्छे कति थिए भन्ने कुरो नि जनताहरूले देखिरहेका छन्। तपाईँहरूले के थियो भन्नु भन्छ भन्दाखेरि, सहकारी तथा लघुवित्त पीडितहरूको ऋण मिना हुन्छ कि अथवा हुने प्रोसेस चालिन्छ कि भनेर आकाले राजा आऊ देश बचाऊ भन्ने खालको नारा आयो। त्यस पछाडि राजा आऊ देश बचाऊ अथवा राजा ल्याउने भनेर आएका व्यक्तिहरूले पनि राजा नदेखिसके पछाडि अब आन्दोलन तुइयो, सबै घर फर्किए भनेर भनिरहेका छन्। अर्कोतिर तपाईँले सामाजिक सञ्जालमा हाल्नुभएको छ, हिजो राति मात्र 400 गाडी भ्यालीभित्र भित्रियो भनेर, यो चाहिँ के गर्न के भन्न खोज्नु भएको तपाईँ? रियालिटीमा हुनुहुन्छ कि अथवा गफ फैलाइरहनु भएको छ? राजा अहिलेको नेताहरू र भिजिलान्ते अनि कुनै एउटा पार्टी कुनै व्यक्तिको समर्थनमा मैदानमै सडकमै आउनुपर्ने? राजा आउँदैनन् नि, राजा त प्रचण्ड पनि राजा हुन्। तपाईँले त योभन्दा पहिला त राजा आउँछन् भनेर भन्नुभएको थियो आफैले तपाईँकै मुखबाट। राजालाई त राजगद्दीमा बसाउँछौ नि, शिरफेज लाउँछु भनेको हो त, बसाउँछौ, 72 घन्टाको समय दिएको छौँ। हुनसक्छ जनताको आज मानव उहाँहरूले भने हामी आजै बसाउन सक्छौँ। यो हिजोको हिजोले त्यो सेनारियो देखेको छ, रातारात सर्वदलीय बैठक बसेको छ, काङ्ग्रेसले त विज्ञप्ति झिक्ने वाला छ अरे 2047 सालको संविधान फर्क्यो भनेर। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, राजा कुनै नेता होइन सडकमा आएर एउटा अभियान वा एउटा पार्टीको वकालत गर्छ। राजा त प्रचण्डको पनि राजा हुन् नि, शेरबहादुर देवाको पनि राजा हुन् नि, यही महेश बस्नेत पनि राजा हुन्। त्यसैले राजा सबैको साझा हो, यिनीहरूको दलगत भूमिबाट चुनिएको दलपति वा राष्ट्रपति त होइन नि राजा। विश्वमा सबभन्दा राम्रो तन्त्र लोकतन्त्र मानिएको छ। अब तपाईँले राजतन्त्र फर्काउने कुरा गर्नुहुन्छ, अब तपाईँले तपाईँकै मुख जसरी अहिले बोलिरहनु भएको छ यही मुख पनि ट्याप टेप लाग जस्तो हुने होला नि त। राजा व्यवस्था कुनै पनि कसैले राजा मानिन्न, एउटा परिवारलाई व्यवस्था सम्पिन सकिन्न भनेर धेरैले भनिरहेको छ। तपाईँ कुरा सही हो, ल्याउँछु भन्नुहुन्छ, तपाईँ कुरा सही हो, व्यवस्था कहिले पनि कुनै पनि गलत हुँदैन। त्यो सञ्चालन गर्ने त्यो व्यक्तिहरूमा फरक पर्छ, त्यो नेतृत्वहरूमा फरक पर्छ है। नेपालमा व्यवस्था परिवर्तन गरियो, राजाले पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई 239 वर्ष इतिहास भएको राजसत्तालाई सर्लक्कै जनताको नासो जनतालाई भनेर गएको हो नि, मान्नुहुन्छ? त्यसपछि के गरे थाहा छ नेपाली नेताहरूले के गरे? राजाको देशको जनतालाई अर्को राजाको देशमा बेलचा हान्न पठाए, बेचे श्रम शक्तिहरू, यहाँको उद्योग कारखाना सबै बन्द गराए, उनीहरूलाई त्यही राजा भएको देशहरूमा बेचेका छन्। तपाईँ कतिवटा देश नाम भन्नु, बहराइन, कतार, साउदी, दुबई, जापान, यी दर्जनौ मुलुकहरू राजा भएकै देशमा नेपाली जनतालाई आखिर काम गर्न पठाए नि त, होइन? रोजगारी बेलचा हान्न पठाए नि, ऊ दुर्गादाईले भन्थ्यो कि घ्यामले हान्नु के भन्दै हुन्थ्यो, पठाए नि त। आखिर त नेपाली जनतालाई युवालाई त राजा भएकै देशमा मजदुरी गर्न पठाए नि। यति ठुलो षड्यन्त्र छ यो देशमा। हेर्नुहोस्, नेपालको राजालाई महाराजा भनिन्छ, मलाई तपाईँलाई थाहा छ यो किन भनिन्छ? किन भनिन्छ? विश्वका सम्पूर्ण राजाहरूले पनि राजा मानेको हुनाले नेपालको राजालाई महाराजा भन्छ। पहिले सुन्नुहोस्, राजा मान्ने भएन किन त्यसरी राजदरबार हत्या? त्यसैले त हिन्दू अधिराज्य भनिन्छ नि। पहिले सुन्नुहोस् न, बेलायती महारानीलाई महारानी किन भनिन्छ? तपाईँको क्यानाडा लगायतको विश्वको अधिकांश धेरै पश्चिमा मुलुकहरूले उनलाई महारानी मान्छ अनि उनी महारानी भन्ने, यो दुईटा फ्यामिली, यो दुईटा फ्यामिली छ नि, यो दुईटा शक्तिमान देश थियो, यो दुईटा फ्यामिली छ नि, यो दुईवटा फ्यामिलीको तपाईँको हैसियत विश्वमा सबैभन्दा उच्च स्तरीय हैसियतमा पर्छ। यो राजा नेपालमा हुन्जेल, यो खानदान हुन्जेल, भारत, अमेरिका वा चाइनाले जो अर्काको गुलाम बनेको देश हो उनीहरूले शिर उठाएर हेर्न सक्दैन हाम्रो राजा कहाँ। त्यसैले उनीहरूको षड्यन्त्र नेपालमा राजा फालिएको, बुझ्नुभयो नि? सुन्नुहोस्, आज पनि मोदी आयो भने राजा राजगद्दीमा छैन नि, राजाको शिर पाउ ढोक्ने, उसले शिर हेर्न सक्ने हैसियत राख्दैन। विष्णुको अवतार हो, हिन्दू अधिराज्यका तपाईँको सम्राट, हिन्दू सम्राट हुन्, भारतका
90 करोड जनताले आज पनि नेपालका राजालाई हिन्दू सम्राट मान्छ राजाले मात्र चाहे भने भारतमा कसको सरकार बनाउने ढाल गर्दिन सक्छन् उनी पछाडि मोदीले आएर राजदरबारमा आएर ढोक्छन् भन्नुको मतलब दुर्गा प्रसादले मोदीले समर्थन गरिरहेका छन् अथवा इन्डियाको समर्थन छ भन्ने खालको कुरा गर्न खोज्नु भएको तपाईले तपाईलाई थाहा छ जनआन्दोलन 2046 साल र 62-63 भन्दा बढी अन्तर्राष्ट्रिय मिडियाहरू अहिले उपत्यकामा आएका छन् है म तपाईलाई सबै कुरा प्रमाण सहित दिन सक्छु भारतको त कुरै छोड सबै खर्लकै आएका छन् किन आए त यो अन्तर्राष्ट्रिय न्यूज किन भन्यो त हो यो आन्दोलनले अब व्यवस्था परिवर्तन हुँदैछ त्यो गराउन र सहयोग गर्नलाई अब नेपालकै कारणले नेपालमा हस्तक्षेपको कारणले भारत पनि सकिने सम्भावना छ चाइना पनि सकिने सम्भावना छ सुन्नुस् है या तपाईको युद्धभूमि या युद्धभूमि एमसीसी र बीआरआईको लडाई के त ह एसपीपीको लडाई के त एमसीसी यहाँ आइसकेपछि भारत सरी अमेरिका कुनै पनि देशको भयो अहिले सम्म सर्वशक्तिमान देश लड्दा त हामी सक्यौ होला नि त हो यही हुन नदिनलाई अब अन्तर्राष्ट्रिय शक्तिहरू जनताहरू डिप्लोमेटहरू नेपालको पक्षमा उभिन सक्छन् उभिदै गएका छन् बुझ्नु नि त्यसकारण हामी आशावादी छौ र हामी अब सफल हुन्छौ र यो आन्दोलनलाई अन्तर्राष्ट्रिय स्तरको बनाइएको छ